Hello, namaste. I'm Ashish. Priyaru here. Devo nuncha visa cover. Ra visa cover ma ma tapai harulai aja IELTS bina kunai anubhav bina ra uccha shiksha bina nai kamti ma 12 mahina ko lagi tapai haruko paribar ka sadasya liyera UK ma kaam garna jane bhanne bare jankari dine chu. Ho tapai le sahi sunnu bhayo. Ma kura gardai chu tier 5 charity work visa ko bare ma. Yadi tapai haruko charity ma anubhav chha ya charity organization ma tapai le kaam garnu bhayeko chha bhane basically tapai lai paid garidaina. Tapai harulai केही स्टाइपेन्ड दिएको हुन्छ यो भिजा भने युके बेस्ड च्यारिटी अर्गनाइजेसनले मात्र तपाईहरुलाई स्पोन्सर गर्न सक्छ अब यसका केही रिक्वायरमेन्टहरु छन् त्यो रिक्वायरमेन्टहरुको बारेमा हामी जानकारी लिऊ तपाईहरुले थाहा पाउनु पर्ने कुरामा चाहिँ तपाईहरुको उमेर 18 वर्ष भन्दा माथि हुनुपर्ने हुन्छ तपाईसँग वैलिड सर्टिफिकेट अफ स्पोन्सर जुन युनिक रेफरेन्स नम्बर पनि हो त्यो तपाईहरुसँग रोल डिफाइन गरेको पनि हुन्छ त्यसमा त्यो तपाईसँग हुनुपर्ने हुन्छ तपाईले फाइनान्शियल रिक्वायरमेन्ट नि फुलफिल गर्नुपर्ने हुन्छ त्यो फाइनान्शियल रिक्वायरमेन्ट बारे म अगाडि भन्ने नै छु तपाईहरुलाई यो भिजाको लागि तपाईले नेपालबाट आवेदन दिइराख्नु भएको छ भने तपाईहरुले टीवी टेस्टको पनि सर्टिफिकेट पेश गर्नुपर्ने हुन्छ अब तपाईको एजुकेशन क्वालिफिकेशनको बारेमा तपाईहरुलाई केही पनि रिक्वायरमेन्ट छैन तर तपाईहरुले कुनै पनि जॉबमा अप्लाई गर्दै हुनुहुन्छ भने त्यहाँ बेसिकली खुलाको हुन सक्छ अब कुरा गरौ फाइनान्शियल रिक्वायरमेन्टको बारेमा फाइनान्शियल रिक्वायरमेन्टमा तपाईहरुको बैंक ब्यालेन्स 1270 पाउन्ड भिजा अप्लाई गर्नु अघि 30 दिन अगाडिदेखि नै तपाईहरुको खातामा 1270 पाउन्ड हुनुपर्ने हुन्छ यदि तपाईहरु डिपेन्डेन्ट लिएर जाँदै हुनुहुन्छ भने तपाईहरुको डिपेन्डेन्टको पनि खातामा 285 पाउन्ड हुनुपर्छ भनेको तपाईको वाइफको खातामा या तपाईको पार्टनरको खातामा 285 पाउन्ड हुनुपर्छ यदि तपाईहरुको बच्चा छ एउटा बच्चा छ भने 315 पाउन्ड थप हुनुपर्यो र यदि तपाईहरुको एडिशनल बच्चा छ त्यसपछि अर्को बच्चा सेकेन्ड चाइल्ड छ भने 200 पाउन्ड एडिशनल तपाईहरुको बैंक ब्यालेन्समा हुनुपर्यो फाइनान्शियल पार्टमा तपाईहरुसँग अर्को अप्सन पनि छ यदि तपाईहरुको स्पोन्सरले तपाईहरुको पहिलो महिनाको सम्पूर्ण खर्च बियर गर्छु भनेर सर्टिफिकेट अफ स्पोन्सरमा उल्लेख गरेको छ भने तपाईहरुले बैंक ब्यालेन्स देखाइराख्नु पर्ने छैन यो भिजा भने तपाईहरुले अनलाइन अप्लाई गर्नुपर्ने हुन्छ र पछि गएर तपाईहरुले VFS काठमाडौँमा गएर तपाईहरुले आफ्नो डकुमेन्ट र मेडिकल रिपोर्टहरु सबमिट गर्नुपर्ने हुन्छ डकुमेन्टमा तपाईहरुलाई चाहिने भनेको टीभीको सर्टिफिकेट रिपोर्ट चाहियो तपाईहरुलाई पुलिस रिपोर्ट पनि चाहिन्छ पुलिस रिपोर्ट म्यान्डेटरी त छैन तर तपाईहरुले सबमिट गर्नुभयो भने तपाईहरुको ब्याकग्राउन्ड चेक गर्न सजिलो हुनेछ भिजा इशू गर्नुभन्दा अगाडि रिलेसन भेरिफिकेसन यदि पार्टनर लिएर जाँदै हुनुहुन्छ बालबच्चा लिएर जाँदै हुनुहुन्छ भने रिलेसन भेरिफिकेसन सर्टिफिकेट पनि चाहिन्छ र तपाईहरुले भिजा एप्लिकेसनमा भर्नुपर्ने फर्महरू भर्नुपर्ने हुन्छ जुन मैले तल डिस्क्रिप्सन बक्समा पनि राखेको छु र तपाईले अर्को गर्नुपर्ने भनेको काठमाडौँ VFSमा बायोमेट्रिक एपोइन्टमेन्ट लिएर फिङ्गरप्रिन्ट र फोटो खिचाउनुपर्ने हुन्छ अब यो भिजा प्रोसेसिङ गर्न हामीलाई कति खर्च जति आउँछ होला भन्ने प्रश्न तपाईहरुको मनमा छ भने जनरली अनलाइन भए तापनि तपाईहरुले भिजा एप्लिकेसन बापत बुझाउनु पर्ने शुल्क भनेको 259 पाउन्ड यदि तपाईहरुको भिजा कुनै पनि कारणले लागेन भने तपाईहरुलाई यो एप्लिकेसन फीस रिफन्ड भने हुने छैन साथसाथै तपाईहरुले हेल्थ केयर सरचार्ज भनेर 624 पाउन्ड पनि तिर्नुपर्ने हुन्छ भिजा अप्लाई गरिसकेको 3 हप्तामा तपाईहरुको भिजा लाग्यो लागेन भन्ने कुरा तपाईहरुले थाहा पाउनुहुनेछ याद राख्नुहोस् यो अस्थायी कामदारमा तपाईहरु जाँदै हुनुहुन्छ यो टेम्पोररी भिजामा गएको मान्छेले कुनै पनि अरू भिजा चेन्जेस गर्न सक्नुहुन्न तर तपाईहरुले केही कोर्सेसहरुमा इनरोल भएर पढ्न भने पक्कै सक्नुहुन्छ अब तपाईहरुले कति घण्टा काम गर्नुपर्ने हुन्छ भन्ने कुरामा चाहिँ तपाईहरुले म्याक्सिमम हप्तामा काम गर्ने भनेको 48 आवर्स हो 48 आवर्ससम्म तपाईहरुले काम गर्न पाउनुहुन्छ युकेमा अब यसमा के पनि छ भने तपाईहरुलाई प्लस पोइन्ट तपाईहरुले तपाईको सर्टिफिकेट अफ स्पोन्सरमा लेखिएको काम त गर्नै पर्ने हुन्छ तपाईहरुलाई एउटा प्लस पोइन्ट के छ भने तपाईहरुले एडिसनल 20 घण्टा सिमिलर काइन्ड अफ जबमा काम गर्न पाउनुहुन्छ यो तपाईहरुलाई पेड भयो भने पनि केही फरक पर्ने छैन या तपाईहरुले कुनै पनि स्किल वर्कर सर्टेज अकुपेसन लिस्टमा हप्ताको 20 घण्टासम्म काम गर्न पाउनुहुनेछ तर तपाईले कुनै पनि पर्मानेन्ट जब भने त्यहाँ गर्न पाउनुहुन्न तपाईहरुको जुन काम तपाईहरुले सिमिलर काम मैले भने त्यो तपाईहरुको सर्टिफिकेट अफ स्पोन्सरमा मेन्सन गरेको लेभलको र नर्मल वर्किङ आवर भन्दा बाहिर गएर काम गर्नुपर्ने हुन्छ र अघि पनि मैले मेन्सन गरेँ तपाईँहरूलाई यदि तपाईँहरू डिपेन्डेन्ट लिएर आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई यसमा बेनिफिट छ तपाईँहरूको डिपेन्डेन्ट या तपाईँहरूको पार्टनरले फुल टाइम काम गर्न पाउनुहुन्छ अब तपाईँहरूले इम्प्लोइमेन्ट चेन्ज गर्न पाउनुहुन्छ कि हुँदैन भन्ने प्रश्नमा तपाईँहरूले इम्प्लोइमेन्ट चेन्ज गर्न पाउनुहुन्छ तर तपाईँहरूको इम्प्लोइमेन्ट चेन्ज गर्ने जो स्पोन्सर हुनुहुन्छ उहाँहरूले पनि इन्टरनेसनल वर्करलाई स्पोन्सर गर्ने लाइसेन्स हुनुपर्ने हुन्छ तपाईँहरूले यदि इम्प्लोइमेन्ट चेन्ज गर्दै हुनुहुन्छ भने नयाँ प्रक्रियाबाट जानुपर्छ तपाईँहरूलाई फेरि जसरी तपाईँहरू युके प्रवेश गर्नुभयो त्यही स्टेपमा
तपाईहरु अगाडि बढ्नु पर्ने हुन्छ तपाईहरुलाई नयाँ सर्टिफिकेट अफ स्पोन्सर चाहिन्छ त्यसपछि तपाईहरुले अरु जुन जुन क्राइटेरिया मीट गरेर तपाईको भिसा इशू भएको थियो त्यो सबै क्राइटेरिया पनि तपाईहरुले मीट गर्नुपर्ने हुन्छ अब आउँछ मेन कुरा सर्टिफिकेट अफ स्पोन्सर यो कहाँ पाइन्छ भनेर अब यसको लागि भने तपाईहरुलाई यो भन्दा अघिल्लो भिडियोहरुमा सीजनल वर्क भिसाको भिडियोमा होस् या तपाईहरुको नेदरल्यान्ड सीजनल वर्क भिसाको बारेमा होस् या सर्टिफिकेट अफ स्पोन्सर भन्ने चीज तपाईँको खोज्नुपर्ने हुन्छ हेर्नुहोस् हामीले तपाईँहरूलाई केही लिङ्क दिन्छौँ त्यो लिङ्कमा गएर तपाईँहरूले सर्च त गर्नु पऱ्यो अब सर्टिफिकेट अफ स्पोन्सरको आवेदन कहाँ दिने त भन्ने कुरा तपाईँहरूलाई मनमा छ भने यो कुरा युके सिजनल वर्क भिजा नेदरल्यान्ड सिजनल वर्क भिजा या अन्य कुनै पनि वर्क भिजामा लागू हुने कुरा हो अब तपाईँले सर्टिफिकेट अफ स्पोन्सरको लागि लिङ्कडिनमा स्पोन्सर जब खोज्न सक्नुहुन्छ तपाईँले इन्डिड रिड च्यारिटी जब इत्यादि वेब पेजहरूमा स्पोन्सर जब सर्च गर्न सक्नुहुन्छ यसमा अलिकति आफूले पनि मेहनत गर्नुपर्ने हुन्छ केही हाल खुलेका च्यारिटी वर्क भिजा रिलेटेड भ्याकेन्सीहरू तल डिस्क्रिप्सन बक्समा मैले सेयर गरेको छु र यो भिडियोमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ ती वेबसाइट लिङ्कहरू कृपया आफूले एप्लाई गर्ने संस्था जेन्युन छैन भनेर तपाईँले युके टायर स्पोन्सर .co.uk गएर पनि चेक गर्न सक्नुहुनेछ याद राख्नुहोस् यदि तपाईँहरूले भिजा एप्लिकेसनमा कुनै मिस्टेक गर्नुभयो या फेक डकुमेन्ट पेस गर्नुभयो भने तपाईँहरूको भिजा रिफ्युज गर्न सक्छन् युकेभिआईले भिजा रिफ्युज भयो भने तपाईँहरूको जुन एप्लिकेसन फी छ त्यो पनि रिफन्ड हुँदैन यदि तपाईँहरूले फेरि तपाईँहरूको भिजा रिजेक्ट भएर रिएप्लाई गर्नु पर्यो भने तपाईँहरूलाई स्पोन्सरबाट नयाँ सर्टिफिकेट अफ स्पोन्सरसिप चाहिन्छ या नयाँ रिफरेन्स नम्बर चाहिन्छ र त्यो प्रक्रियाको लागि भने 4-6 हप्तासम्म लाग्ने गर्दछ त्यसैले तपाईँहरूले तोकिएका डकुमेन्ट तोकिएका इन्फर्मेसनहरूलाई डिटेली हेरेर आफ्नो डकुमेन्टहरू चेक गरेर मात्र भिजा एप्लाई गर्नुहोला आशा छ तपाईँलाई आजको भिडियो मन पर्यो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूका कुनै प्रश्नहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला म म्याक्सिमम कमेन्टको रिप्लाई गर्न कोसिस गर्ने नै छु टिल देन स्टे ह्याप्पी स्टे सेफ ह्याप्पी ट्राभल